दलको तर्फबाट साथीहरू बोल्नुहुन्छ सँगसँगै विषयमा। जस्तो दलले उठाउने विषयहरू के? दलले उठाउने विषय त थुप्रै छ नि त। जस्तो केही उदाहरणका लागि? प्रधानमन्त्रीजीलाई नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनेका छौँ, राजनीतिक निकास दिनुहोस् भनेका छौँ, संवैधानिक र अलोकतान्त्रिक कदम सर्वोच्च अदालतले सच्याइसकेपछि त्यसमा जिम्मा लिनुहोस् भनेका छौँ। त्यसै गरी जनताका थुप्रै विषयहरू अहिले कोरोनाको प्रभावले अर्थतन्त्र डामाडोल छ, यसलाई उठाउने गरी सरकार जति दिन बस्नुहुन्छ काम गर्नुहोस् भनेको छ। अहिले गरिबी 17%बाट गरिबीको रेखा मुनि 20% जनताहरू गएका छन्, गरिबी बढेको छ, त्यसमा काम गर्नुहोस्। सरकारले जिम्मेवारीपूर्वक गरिबी नियन्त्रण गर्ने विकासका कामहरू, सुशासनका कामहरूमा लाग्नुहोस्। थुप्रैका विषयहरू छन् त सरकारको अहिले प्रधानमन्त्रीको राजीनामा चाहिँ माग्ने, विकल्प दिन नसक्ने, अर्को कुरो राजीनामा माग्ने, फेरि विकास गर्नुहोस् पनि भन्ने होइन। सरकार भने जति दिन बस्छ काम गर्ने होइन। प्रधानमन्त्री मन्त्री जति दिन बस्यो त्यो त चाहिँ जानु त छ कुनै दिन हो, सधैँलाई त होइन। विकल्पको कुरो विकल्पको कुरो त अब दलहरूले छलफल गरेर निकाल्ने कुरो। पहिले त प्रधानमन्त्री राजीनामा दिनुभयो एउटा विकल्प हुनु भएन, अविश्वास हुनु भएन, समर्थन फिर्ता गरेर विश्वासमा लिने कुरो होला। यो विषयहरू विकल्पमा छलफल भइरहेको सार्वजनिक विषय नै। भोलि पछिलाई चालेको अवस्था छ। नयाँ सरकार समीकरणको प्रक्रियामा के हुँदैछ, जसपाको रणनीति के छ, कसरी अघि बढ्छ? हेर्नुहोस्, हामीले पटक पटक भने हाम्रो लागि नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी जति सरकार चलाउने पार्टी हो, यी सबै हामीमाथि गोली चलाएका हो, हामीलाई मारे। हामीले जुन आन्दोलन गऱ्यौँ 6 महिनाको, यो देशका सबै मान्छे छुटे। तपाईँ 7 सालदेखिको आन्दोलन हेर्नुहोस्, हतियारधारी आन्दोलन, वर्तमानमा आएर विप्लवको आन्दोलन, सबै मान्छे छुट्छ। तर हामी मधेसी र थारू भएको कारणबाट कोही छुट्दैन। त्यस कारणले बडो प्रष्ट रूपबाट हामी के भनेका छौँ भने, जसले हाम्रो मागलाई सम्बोधन गर्छ, जसले हाम्रो बन्दी रिहाई गर्छ, मुद्दा फिर्ता गर्छ, संविधान संशोधन गर्छ, हामी त्यसलाई समर्थन गर्छौँ। त्यो बाहेक हाम्रो कुनै एजेन्डा छैन। मान्छे जुन 3 दलीय गठबन्धनका कुरा आएको थियो, त्यो गठबन्धन हुँदैन त्यसो भए तपाईँहरू बिचमा? कहाँ 3 दलीय गठबन्धन कहिले भयो? काङ्ग्रेस, जसपा र माओवादी केन्द्र बिच हामीले कहिले गठबन्धन गरेका छैनौँ। हामी आफ्नै काङ्ग्रेसले आफै आन्दोलन गरे, माओवादीले आफै आन्दोलन गरे, हामीले आफ्नै आन्दोलन गऱ्यौँ। हामीले भनेका थियौँ त्यो बेला संयुक्त रूपबाट जाउँ, कोही पनि सुनेन हाम्रो कुरा। आज गठबन्धन कहाँबाट आयो? भनेपछि अझै पनि केपी ओलीसँग यहाँहरूको यदि उहाँले तपाईँहरूका माग सम्बोधन गर्नुभयो भने सहकारी हुने अवस्था छ त? होइन, हामीले कोसँग प्रेम गर्ने त्यो भन्नुहोस्। हाम्रो आफ्नो एजेन्डासँग प्रेम गर्छ। मैले अस्ति पनि रिपोर्टर्स क्लबमा भनेको थिएँ, कसैसँग पनि नफरत छैन। न ओलीसँग छ, न देउपाजीसँग छ, न प्रचण्डजीसँग छ। काम त गर्नुहोस्, काम गरेर देखाउनुहोस्, त्यसपछि हाम्रो समर्थन खोज्नुहोस्, सहभागिता खोज्नुहोस्। त्योभन्दा अगाडि हामीलाई भन्यो भने हामी सुन्दैनौँ। तर अलिकति नैतिक कुरा पनि आउँदैन भने ओली विरुद्ध तपाईँहरू त्यसरी आन्दोलन गर्नुभयो, तेस्रो चौथो चरणसम्म आन्दोलनमा जानुभयो, फेरि उहाँसँगै सहकार्य गर्न त नैतिक सङ्कट हुँदैन र भने? बिल्कुल तपाईँले ठिक कुरा गर्नुभयो। नैतिकता ओलीको तपाईँले नहेर्ने, हाम्रो नैतिकताको कुरा गर्नुहुन्छ भने यत्रो ठुलो आन्दोलन नेपाली काङ्ग्रेसले गरे राजा विरुद्धमा, राजा सहितको शासन लाएन। कसैको नैतिकता सोध्नुहुन्न, हाम्रो मात्रै नैतिकता सोध्नुहुन्छ भने हाम्रो नैतिकता हामीले आन्दोलन आह्वान गरेपछि हाम्रा साथीहरूलाई छानी केन्द्रीय सदस्य, जिल्ला सदस्यहरूलाई थुनामा राखेको छ, झुठा मुद्दा लगाइराखेको छ। अब हामी झन्डा हलाउने र हाम्रा साथीहरू जेलमा बस्ने त्यो पनि हुन्छ। जुन विषयको लागि, जुन संविधानमा असहमति जना, त्यो बेलादेखि हामी भन्दैछु संविधान संशोधन, आजसम्म भएन भने त्यो काम अगाडि बढाउनु पर्यो। हाम्रो नैतिकता त्यसमा निर्भर गर्छ, अन्य नैतिकतामा हामी बाँधेका छौँ। अन्त्यमा जुन भन्नु, यो संसद पुनर्स्थापना भइसकेपछि चौथो पटक बल्ल संसद बैठक सुचारू हुन सक्यो।
त्यसमा पनि प्रधानमन्त्री ओली अनुपस्थित रहनुभएको छ। उहाँको अनुपस्थितिलाई कसरी लिनुहुन्छ? होइन, प्रधानमन्त्री अनुपस्थित हुन्छ, प्रधानमन्त्री देश चलाउने हो। केवल ओली अनुपस्थित भए अरू सारा प्रधानमन्त्रीहरू बैठकमा बसिराखेका हुन्थे भन्ने मैले कहिले देखेका छैन। त्यो बाध्यता पनि छैन। नियमले के भन्छ भने संसद चल्दाको अवस्थामा मन्त्री उपस्थित हुनुपर्छ। मन्त्री भन्नाले प्रधानमन्त्री पनि हो। मन्त्रीहरू उपस्थित छन् र चल्छ। त्यसकारणले प्रधानमन्त्री किन उपस्थित भएन भन्ने प्रश्न होइन। प्रश्न के हो भने यो संसद पुनर्स्थापित भइसकेपछि संसदले बिजनेस पाइराखेका छैन। संसदले बिजनेस नपाएको कारणबाट तपाईँ हेर्नु, शोक प्रस्ताव मात्रै पारित गरेर अस्तिदेखि बन्द भइराखेको छ। संसद शोक प्रस्ताव पारित गर्ने मात्रै होइन, संसदको हिउँदो अधिवेशन यसलाई तपाईँले हेर्नुहुन्छ भने यो अधिवेशनलाई एउटा त ढिलो सुरुवात हो। यो विधेयक अधिवेशन हो। 150 भन्दा बढी विधेयक पढिराखेर रहेछ, लाउनु पर्दैन, सरकारको काम हो। त्यो काम गरेन भने हामी आलोचना गर्छौँ। त्यो काम लाउनु पर्यो, त्यो पेश गर्नु पर्यो, छलफल गर्नु पर्यो, पास गराउनु पर्यो। त्यो संसदको काम। यसपछि नेक्स्ट बैठक त बजेट अधिवेशन भनेपछि गठबन्धन सरकारको नेतृत्व जसपा गर्न तयार छैन भन्ने कुरो यहाँलाई त हामी अफर पनि आयो भन्दा छ। कुनै सरकारको हामी नेतृत्व गरेका छैन, गर्न माग पनि गरेका छैन। तर यो संसद जुन किसिमबाट अपहरण भयो, त्यो संसद चलोस्, राम्रोसँग चलोस्, यसले आफ्नो 5 वर्षको कार्यकाल पुरा गरोस् भन्ने हो। र संसद बिना सरकारको चल्दैन। संसदमा संसदीय दलहरूको उपस्थिति र सरकारको उपस्थिति हुन्छ भने अहिलेसम्म माओवादीले त आफ्नो समर्थन फिर्ता लिया छैन। के भन्नुहुन्छ अलग अलग के आन्दोलनकारी र कसलाई भन्ने हो भने नैतिकताको प्रश्न उठाउने अहिले सुनिराख्नु भएको छ। ओलीको नैतिकता भएन भन्ने प्रश्न गर्ने माओवादी, ओलीको सरकारबाट समर्थन फिर्ता नलिने त्यो नैतिकता हो, नैतिकताको प्रश्न हो। त्यसकारण सरकारको कुरा हामीले अहिले गरेका छौँ, हामी आफ्नो एजेन्डा कुरा गरेका छौँ। तर राजनीतिक दलहरू सरकारमा जाँदैन, साधु सन्त महन्त भएर बस्छ, त्यो कुरा पनि छैन। तर पहिले हाम्रो एजेन्डा पास हुनु पर्यो, त्यसपछि सरकार हो या समर्थन हो, त्यो कुरा। सबजी एउटा मेरो यो जसपाभित्र चाहिँ केपी ओलीको नेतृत्वको सरकारमा जाने, केपी ओलीलाई समर्थन गर्ने र अर्को शेरबहादुर देउवालाई समर्थन गर्ने भन्ने त्यो दुई खेमा भन्ने एकदम विवादमा आएको सुनिएको छ। यस विषयमा के छ, के भइरहेको हो? यो तपाईँहरूको खेमाले यो कुरा गरिराखेको छ। हाम्रो खेमाभित्र यस्ता कुनै पनि प्रश्न छैन। हामी जुन ठाउँमा गए भने एक साथमा जान्छौँ, एक गठबन्धन बनाएर जान्छौँ। त्यो बेला आइ नै सकेका छैन। एमाले भित्रको विवाद हेर्नुहोस् त, माओवादी भित्रको विवाद हेर्नुहोस् त, मन्त्रीहरू फिर्ता भएको छैन। काङ्ग्रेस 3 ठाउँमा उभिराखेर रहेछ र कहाँ जाने हामी त? त्यसकारणले त्यो बेला आउँछ भने हामी निर्णय गर्छौँ र एकै ठाउँमा जान्छौँ। एउटा लास्टमा यो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तपाईँहरूको मुद्दा सम्बोधन गरेको खण्डमा केपी ओलीको नेतृत्वलाई सहयोग गर्न तयार हुनु तपाईँहरू? किन नगर्ने? हाम्रो मुद्दालाई समर्थन गर्ने, हाम्रो मुद्दालाई छोडिदिने, संविधान संशोधन गर्ने भन्छ भने केपी ओली जसले हाम्रो काम गर्छ त्यसको विरुद्धमा हामी जाँदैनौँ। हाम्रो जसले माग पुरा गर्छ त्यसमा जान्छौँ, जोसुकै यो विलम्ब भएको हो। तर स्वाभाविक रूपमा यसले मान्छेलाई बेचैन बनाइरहेको छ। कहिले लिनुहुन्छ यहाँहरूले अब सरकारले दिएको समर्थन फिर्ता? होइन, अब हामी अरू पार्टीहरूसँग खास गरेर नेपाली कङ्ग्रेस, जसपासँग कुरा गरिरहेका छौँ र नेकपा एमालेको स्थिति के हुन्छ त्यसको पनि हामी अध्ययन गरिरहेका छौँ। भनेपछि यो अवस्थामा त फेरि नेकपा एमालेको स्थितिलाई हेर्ने हो भने दल विभाजन सम्बन्धी ऐन आफ्नो अध्यादेश फेरि प्रधानमन्त्री ल्याउन सक्लान्, एकचोटि ल्याएर फिर्ता गरेको अवस्था छ। होइन, प्रधानमन्त्रीले त अब जे पनि ल्याउन सक्ने भए, किनभने अब जसले कानुनलाई संविधानलाई अमर्यादित गर्छ, अब त्यस्तो मान्छेको बारेमा त हामी के भविष्यवाणी गर्न सक्छौँ र। तर हामी चाहिँ स्वाभाविक रूपमा उहाँको बहिर्गमनको
सुनिश्चयको निम्ति चाहिँ काम गरिरहेका छौँ। भनेपछि उहाँ एक्सेप्टेबल हुनुहुन्न। निश्चय नै। तर जसपाले त उहाँलाई समर्थन दिएर फेरि पनि प्रधानमन्त्री यताउता गर्दैन। त्यो गर्यो भने जसपाले आफ्नो सम्पूर्ण ग्राउन्ड चाहिँ गुमाउँछ। नि सर, यसैमा भन्न यो संसद स्थापना भइसकेपछि यहाँहरू सबै एकतिर प्रधानमन्त्री एकतिर भइरहेको अवस्थामा संसद विघटनपछि सर्वोच्चले फैसला गरेर संसद स्थापित भएको आज चौथो दिनमा आएर बल्ल संसद सुचारू हुने अवस्था साह्रै विडम्बनाको कुरा पनि। यो संसद त अब एउटा तत्त्वलाई, एउटा खास तत्त्वलाई मन परेकै छैन। पहिलेदेखि नै संविधानै मन परेको छैन। त त्यो संविधान मन नपराउने अनि त्यो संसद मन नपराउने, यस प्रकारको संसदको अहिले जुन कम्पोजिसन छ त्यसलाई मन नपराउने तत्त्वले प्रधानमन्त्री मार्फत चाहिँ यहाँ एउटा प्रतिक्रान्तिलाई कोसिस गरे, प्रतिक्रान्तिको निम्ति कोसिस गरे। त्यो अब अदालतले त्यसलाई असफल तुल्याइदियो। तर अदालतको फेरि पछिल्लो निर्णयले चाहिँ फेरि एउटा अन्यलको स्थिति चाहिँ उत्पन्न गराइदिएको छ। त्यसैले हुन त अब पोलिटिकल पार्टीले नै यो राजनीतिक कोर्सलाई चाहिँ सही बनाउनुपर्छ। अदालतलाई संवैधानिक जति पनि मतलब इकाइहरू छन् तिनीहरूलाई निर्लज्ज पाराले आफ्नो पक्षमा वशीभूत बनाउने राजनीतिक पार्टीहरूको प्रयासकै कारणले गर्दा, दुष्प्रयासकै कारणले गर्दाखेरि आज यो स्थिति उत्पन्न भएको होइन। मैले जोड्न खोजेको के भने जस्तै यो चौथो बैठकसम्म पनि हामी शोक प्रस्तावमै अल्झिरहेको छौँ। योभन्दा अगाडिका 3टा बैठक आजदेखि त बिजनेस सुरु भएको छ। बिजनेस सुरु भएको छ। तर आज जब संसद सुचारू हुँदा प्रधानमन्त्री स्वयमै अनुपस्थित हुनु लाग्यो, किनकि पूर्व जुन कार्यसूची प्रधानमन्त्रीलाई प्रजातान्त्रिक संस्थाहरूप्रति, प्रजातान्त्रिक पद्धतिप्रति घोर अरुचि छ भन्ने कुरा चाहिँ यसले पनि प्रमाणित गर्दछ। हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि समर्थन गर्छौँ भन्ने खाले एउटा भाषणमा भर्खरै दिनुभयो लक्ष्मणलाल कर्णले। अनि त्यसमा मैले थप्नु खोजेको लागि तपाईँहरू पनि जसपासँग तार उसमा वार्तामा हुनुहुन्छ, कुरा नमिलेको चाहिँ तपाईँहरूसँग के हो? अहिले यो सबैलाई थाहा भएको कुरा, जसपालाई जसले समर्थन गर्नुभएको छ त्यो आदरणीय जनसमुदायलाई पनि के थाहा छ भने हिजो चाहिँ संविधान संशोधनको प्रस्ताव ल्याउँदा त्यसको विरोध कसले गर्यो, त्यसको विपक्षमा को बियो? त यो कुरो यति चाँडै बिर्छ नि जसपाका नेताहरूले त्यो बिर्सेको बहाना गर्नुहुन्छ भने दीर्घकालीन राजनीतिमा चाहिँ त्यसको हिसाब किताब स्वाभाविक रूपमा राम्रो हुँदैन। अब सत्ता समीकरण कसरी अगाडि बढ्दैछ, माओवादीको तयारी के छ? आजदेखि हाउस नियमित र सुचारू हो, यो खुसीको कुरो हो। र बोल्ने मान्य सदस्यज्यूहरूले हाउसबाटै राजनीतिक रूपले विकल्प खोजौँ, सकारात्मक रूपले विकल्प खोजौँ, प्रधानमन्त्रीजीको कदम संवैधानिक थिएन भन्ने कुरो अदालतबाट फैसला भइसकेपछि प्रधानमन्त्रीले नै मार्ग प्रशस्त गर्दा सबभन्दा राम्रो हुन्छ भनेर सबैजसो वक्ताहरूले आज बताउनु भयो। यो नै आजको दलहरूको भनाइ हो र जसले चाहिँ अब स्वाभाविक रूपले प्रधानमन्त्रीजीको कोर्टमा बल गएको छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो भने एक खालको चाहिँ विकल्पमा जान्छ। त्यसो हुन नसक्दा दलहरू बिच विभिन्न विकल्पमा छलफल चलिरहेकै छ। त्यसमा चाहिँ छलफल सकारात्मक रूपले अगाडि जान्छ जस्तो लाग्छ। अब धेरै दिन राजनीतिक यस्तो सङ्क्रमण राख्नु उपयुक्त हुँदैन भन्ने कुरो नै सबै दलहरूको भनाइरहेको मैले पाएको छु। जस्तो संसद पुनर्स्थापनापछि तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सजिलै हुत्याउँछु जस्तो धारणाहरू आइरहेको थियो। तर फागुन 11 गते त्यो भयो। त्यस पछाडि फेरि एउटा नेकपाको त्यसलाई खारेज गर्दै तत्कालीन यो अहिलेको चाहिँ माओवादी केन्द्र र नेकपा एमालेलाई जन्माइदियो 23 गते। त्यस पछाडि पनि यति समय गइसक्यो तर पनि खासै त्यस्तो केही प्रगति भयो जस्तो देखियो होइन। यो बिचमा राजनीतिक पनि र कानुनी संवैधानिक उतार चढाव पनि देखियो। खास गरी राजनीतिक रूपले सोद्धा पुनर्स्थापनापछि स्वाभाविक रूपले प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्ने र एउटा राजनीतिक कोर्स हुन्थ्यो, त्यो भएन। त्यसपछि तत्कालीन नेकपाको बारेमा निर्वाचन आयोगले एउटा निर्णय दिन सक्यो भए एउटा कोर्स हुन्थ्यो, त्यो पनि भएन। गर्दा गर्दै पछि सर्वोच्च अदालतबाट अर्को खालको भर्दिक आइसकेपछि नेकपा एमाले नेकपा माओवादी केन्द्र भइसकेपछि स्वाभाविक रूपले फेरि नयाँ राजनीतिक ट्विस्ट जस्तो
सङ्क्रमण जस्तो देखियो र यस अनुसारका छलफलहरू चलिरहेको छ। अर्कोतिर स्वयं नेकपा एमालेभित्र पनि मतभेद देखिरहेको त्यो कसरी निरूपण हुन्छ त्यो अझै स्पष्ट भएको छैन। जहाँसम्म बाँकी दलहरूको कुरो छ यो प्रधानमन्त्रीको कदम संवैधानिक होइन भन्ने दलहरू एक ठाउँ बसेर राजनीतिक निकास दिनुपर्छ भनेर सकारात्मक छलफल भएको छ। यो नै सायद विकल्प हुनसक्छ। मलाई लाग्छ कङ्ग्रेसले जिम्मेवारीपूर्वक नै आफ्नो हरेक पाइलाहरू कदमहरू चाल्नेछ र निश्चय नै अहिलेको सरकार जसले पुस 5 गते संविधान विपरीत संसदको विघटन गरेको र सामान्य सर्वोच्च अदालतले यो संविधान विपरीत हो भनेर संसदलाई पुनः स्थापन गरेको कुरालाई पनि काङ्ग्रेसले स्वागत पनि गरिसकेको छ र हिजोको दिनमा पनि प्रधानमन्त्रीबाट संसद विघटन भएको अवस्थामा यो गैर संवैधानिक अलोकतान्त्रिक हो भनेर पनि काङ्ग्रेसले संस्थागत रूपबाट निर्णय गर्यो र त्यो विभिन्न चरणमा विरोधका कार्यक्रमहरू पनि जनताको माझमा पुगेको अवस्था रहेको छ र अहिले आएर सरकारको विरुद्धमा सदनमा आवाजहरू उठाउने संविधानलाई कार्यान्वयन गर्नुपर्ने र संविधान विपरीत कुनै पनि क्रियाकलापहरू सरकारले गर्छ भने त्यसको निगरानी राख्नुपर्ने सबभन्दा प्रमुख दायित्व प्रमुख प्रतिपक्षी दल लगायतको दलहरूको रहेको हामीले अनुभूति गरिराखेका छौँ। त्यही अनुसार पनि हामीले संवैधानिक परिषदको अध्यादेश हिजोको दिनमा सदनबाट रिजेक्ट भएर गइसकेको थियो, सरकारले फिर्ता लिइसकेको थियो। त्यस्ता किसिमका असंवैधानिक अध्यादेशहरू जुन किसिमबाट संसदमा प्रवेश गराउन खोज्यो सरकारले त्यसको पनि प्रमुख प्रतिपक्षी दलले विरोध गरेको छ र मलाई के लाग्छ भने तपाईँले भने जस्तै निश्चय नै अहिलेको सरकारलाई एउटा राजनीतिक र नैतिक रूपबाट सरकारमा बस्ने औचित्यता समाप्त भएको छ। यो कुरा सम्पूर्ण आम जनताहरूले भनिरहेको परिवेशमा सरकार अहिले संसदप्रति पनि जुन जिम्मेवार हुनुपर्ने थियो, संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने थियो, त्यतातिर पनि उदासीन भएको हामीले घटनाहरू दिन प्रतिदिन अहिले सदन सुचारू भएपछि हामीले त अनुभूतिहरू गरिराखेका छौँ। त्यसकारण निश्चय नै अहिलेको सरकार संसदप्रति जिम्मेवार नभएको, संसदीय अभ्यासलाई अझै गतिशील ढङ्गबाट अगाडि बढाउन नखोजेको र संविधानले नदिएको अधिकारलाई पनि फेरि पनि त्यसलाई दुरुपयोग गर्ने वा त्यो अधिकारलाई फेरि पनि सत्तामा रहेको कारणले पनि त्यसलाई मिसयुज या भनौँ दुरुपयोग गर्न खोजेको सङ्केतहरू पनि यदाकदा देखा परिराखेको छ। त्यही भएर प्रमुख प्रतिपक्षी दलले यी सम्पूर्ण कुरालाई मध्यनजर राखेर अब कसरी सरकार यो सरकारबाट संसदीय अभ्यास पनि सञ्चालन नहुने, संविधानको कार्यान्वयनप्रति पनि सरकार पटक्कै जिम्मेवार नभएको, इमान्दार नभएको भन्ने अनुभूति भइराखेको छ। त्यही भएर काङ्ग्रेसले अहिलेको सरकारको गतिविधिप्रति चाहिँ अरू दलहरूसँग पनि संवादहरू चलिराखेको छ र तपाईँको जुन आशय छ कि सरकारको नेतृत्व गर्ने भन्ने कुरा भन्दाखेरि पनि अहिलेको सरकारबाट अब भोलिको दिनमा हुने चुनाव वा भोलिको दिनमा हुने संसदको गतिविधिहरूमाथि यो सरकारले इमान्दारिता कायम गर्ला भन्ने कुरामा पनि प्रमुख प्रतिपक्षी दलको विश्वास चाहिँ हटिसकेको अवस्थामा तपाईँले भने जस्तै यी सम्पूर्ण कुराहरू मध्यनजर राखेर काङ्ग्रेसको आन्तरिक ढङ्गबाट संवादहरू छलफलहरू अगाडि बढिराखेको छ। काङ्ग्रेसलाई चाहिँ अहिले जो सरकारमा जानको लागि एउटा अवसर जस्तो पनि छ, अहिले सरकारसँग मिलेर जाँदा ठिक होला कि अर्थात् फेरि 5 वर्ष म्यान्डेट पुरेर अनि फेरि आफै सरकारमा निश्चय नै तपाईँले भने जस्तै प्रमुख प्रतिपक्षी दललाई जनताले हिजोको निर्वाचनमा प्रतिपक्षमै बसेर आफ्नो जिम्मेवारीपूर्वक भूमिका, प्रभावकारी भूमिका खेल्नुपर्छ भनेर जनादेश दिएकै हो र त्यसलाई हामी स्वीकार पनि गरेका छौँ। त्यही भएर हामी प्रमुख प्रतिपक्षी दलकै रूपमा हामी रहन चाहन्छौँ। तर जब राष्ट्रिय राजनीतिमा संवैधानिक सङ्कट आउँछ, राजनीतिक अस्थिरता उत्पन्न हुन्छ, जनजीविकाको सवालमा सरकार गम्भीर हुँदैन, संसदीय प्रणालीलाई जुन ढङ्गबाट अगाडि बढाउनु पर्थ्यो त्यो किसिमबाट अगाडि बढाएको छैन भने यति धेरै मुद्दाहरूलाई सरकारले व्यवस्था गरेको अवस्थामा भोलि गएर सरकारमा जाँदै गर्दाखेरि, सरकारमा पुग्दै गरेको अवस्थामा यी सबै कुराको संरक्षण हुन्छ भन्ने अनुभूति जब काङ्ग्रेसले लिन्छ अनि सरकारमा जाने भनेको आम जनताको चाहना पनि हो र त्यो अनुसार सरकारको नेतृत्व लिने वा सरकारलाई समर्थन गर्ने भन्ने कुरामा त काङ्ग्रेसले कम्तीमा यो संविधानको कार्यान्वयन र संविधानले प्राप्त गरेका उपलब्धिलाई बचाउनको लागि प्रमुख प्रतिपक्षी दलको दायित्व पनि हुन्छ र तपाईँले भने जस्तै 3वटा पार्टी अहिले जुन प्रतिपक्षमा रहेको अवस्था रहेको छ, यद्यपि माओवादी सत्तामै रहनु भएको छ तर पनि उहाँहरू सत्तामा रहँदा पनि सरकारको विरोध गरिराख्नु भएको छ। त्यही भएर हामी एजेन्डाको राजनीति गर्न चाहन्छौँ र जुन दिन यो सरकारलाई अब औचित्यता समाप्त भएर अविश्वासको प्रस्ताव अगाडि बढ्नुपर्छ भन्ने कुरा जुन दिन सबै पार्टीहरूको एउटा संस्थागत निर्णय, समझदारी र विश्वासमा रूपान्तरण हुन्छ त्यो दिन नयाँ सरकारको गठन हुन्छ र निर्वाचनभन्दा अगाडि एउटा तटस्थ
तटस्थ निष्पक्ष होइन सबैलाई समेट्ने किसिमको सरकारको आवश्यकता पनि हामीले महसुस गरेका छौँ। किनभने अहिलेको सरकारले संविधानलाई त इमान्दारितापूर्वक पालना गरेन भने भोलि निर्वाचन निष्पक्ष ढङ्गबाट गर्ला भन्ने कुरामा त कसरी विश्वास गर्न सकिन्छ र त्यही भएर अब राष्ट्रिय राजनीतिलाई हेरेर विश्लेषण गरेर समयमा काङ्ग्रेसले एउटा उचित निर्णय गर्नेछ र त्यो निर्णयलाई आम जनताले स्वीकार गर्ने राखेको छु। म पार्टी विधि प्रक्रिया बमोजिम चल्नुपर्छ, चल्छ, कहीँ कतै कमी कमजोरी छ भने त्यसलाई सच्याउने प्रयास गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्छे। तपाईँले धेरै कुरा बाहिरको कुरा सोध्नुभयो, बाहिरको कुरा मलाई थाहा भयो, मेरो कुनै टिका टिप्पणी छैन त्यसबारे। सरकारको निरन्तरता के हुन्छ? सरकार संविधान बमोजिम अगाडि बढ्छ। मैले धेरै पटक भनेको छु, अहिले सरकार जुन आधारमा उभिएको छ त्यो आधार अहिले विभाजित भएको छ, तर विभाजन पश्चातको जुन दल छ त्यो दलले आफ्नो विश्वासको मत फिर्ता गरिसकेको अवस्था छैन। त्यसैले जबसम्म विश्वासको मत फिर्ता हुँदैन तबसम्म सरकारलाई विश्वास प्राप्त भएको मानिन्छ र सरकार रहन्छ। जुन दिन विश्वासको मत फिर्ता हुन्छ त्यसपछि सरकार संविधान बमोजिम अगाडि बढ्छ। संसदभित्रै पनि प्रमुख प्रतिपक्षी दलले चाहिँ सरकारले नैतिकता देखाएन आज पनि प्रश्न उठाइसकेको छ। अब नैतिक मूल्य मान्यतालाई हामी सबैले सम्मान गर्नुपर्छ, तर यो प्रश्न भनेको अलिकति जटिल प्रश्न हो। यसमा आफ्ना व्यक्तिगत धारणाहरू हुन सक्छ। कुन सन्दर्भमा भनिएको मलाई थाहा भएन, त्यसैले मलाई टिप्पणी गर्नु अप्ठ्यारो छ। तर यति म भन्छु, अहिलेको सरकार प्रधानमन्त्री संविधान बमोजिम स्थापित गरेर मान्यता बमोजिम अगाडि बढ्नको लागि दृढ हुनुहुन्छ। आफूले सम्मानित सर्वोच्च अदालतबाट मुद्दा हार्दै पनि 1 मिनट नपर्खिकन सर्वोच्च अदालतको निर्णयलाई म कार्यान्वयन गर्छु भनेर उहाँले भन्नुभयो र उहाँले उहाँकै सिफारिस अहिले संसदको अधिवेशन अगाडि बढेको अवस्था छ। माओवादीले दिएको समर्थन फिर्ता लियो भने यही सरकारलाई निरन्तर रूपमा अगाडि बढाउन यहाँहरूको के कस्तो तयारी छ? यो अनुमानमा आधारित भएर कुरा गर्न मलाई मन पर्दैन। जुन दिन फिर्ता हुन्छ त्यो दिन म आफ्नो कुरा बनाउँछु। अहिले उहाँले फिर्ता गर्नुभएको छैन, विश्वासको मतलाई निरन्तरता दिनुभएको छ। जुन अहिले एमाले माधव नेपाल पक्षधरको चाहिँ 2 दिने राष्ट्रिय भेला भनेको जुन भेला आयोजना गर्यो, त्यसपछि 17 बुँदे एउटा सत्र बुँदा पारित गरेछ। अनि देशव्यापी रूपमा सङ्गठनात्मक ढङ्गले हामी अगाडि बढ्छौँ भनेर त्यसरी गएको छ। यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ? मैले अघि नै आफ्नो कुरा भने, म बाहिरको सुनेको कुरामा सुनाइ कुरामा टिप्पणी गर्न कहिले पनि रुचाउँदैन। त निर्णय गरेर जानु, अझै आफ्नो पार्टीसँग सम्बन्धित विषयमा त सार्वजनिक रूपमा टिप्पणी नगर्ने व्यक्तिभित्र म पर्छु। तपाईँले धेरै कुरा सुनाउनु, तपाईँबाट सुनेपछि ओहो यति धेरै कुरा भएका रहेछन् जस्तो लाग्यो, तर म सुनेको कुरामा टिप्पणी गर्न चाहदिनँ। मास्ने उद्योग गर्ने प्रधानमन्त्री जसलाई सर्वोच्च अदालतले रोक्यो र संसदको पुनर्स्थापना गर्यो, त्यो व्यक्तिबाट मुलुकको नेतृत्व, यो प्रतिनिधि सभाको नेतृत्व, यो संसदको नेतृत्व सम्भव छैन। उहाँले त्यो नेतृत्व गर्ने राजनीतिक आधार गुमाइसक्नु भएको छ। राजनीतिक आधार यस कारण पनि गुमाउनु भएको छ, हिजो वाम गठबन्धनका रूपमा निर्वाचनमा जानुभयो, त्यो गठबन्धन छैन। उहाँको आफ्नो पार्टीमा पनि उहाँ कतिमा हुनुहुन्छ भन्न सक्ने अवस्था छैन। आफ्नो पार्टीलाई विग्रह गर्नुभयो, गठबन्धनलाई विग्रह गर्नुभयो र पुरै मुलुकलाई संविधान दुःखबाट बनेको संविधानलाई मिल्काएर हिँड्ने खालको बाटोमा हिँड्नु खोज्नुभयो। अब विकल्प ओलीको चाहिन्छ, काङ्ग्रेसमा एउटै मात्रै नै हो। तर विकल्पका लागि त सङ्ख्याको खेल पनि त प्रतिनिधि सभामा महत्त्वपूर्ण हुन्छ। सङ्ख्याका लागि जबसम्म जनता समाजवादी पार्टीले प्रष्ट रूपमा काङ्ग्रेसको नेतृत्व मान्छु भनेर भन्दैन, त्यो बेलासम्म सङ्ख्याको खेलमा त बहुमत हामीसँग हुँदैन नि त। त्यसैले अहिले हामीले निहालेर हेरिरहेछौँ नेकपा एमालेभित्रको राजनीति कसरी विकसित हुन्छ, जनता समाजवादी पार्टीको धारणा सार्वजनिक रूपमा कसरी आउँछ। यी दुईवटा विषयलाई ध्यानमा राखिकन ओलीको विकल्प जसले अब
राजनीतिक अधिकार गुमाएका छन् यो प्रतिनिधि सभाको नेतृत्व गर्ने उनको विकल्प तयार गर्नका लागि नै हाम्रो अभिरुचि हो, त्यही हाम्रो निर्णय पनि हो। जस्तै जसोपार माओवादी केन्द्रको तपाईँहरूले दोष देखिरहनु भएको छ एउटा बाटो भएन भनेर, तर अस्ति मात्र उनीहरू 3 दलको बैठक भन्दाखेरि त नेपाली काङ्ग्रेसले जो देखाएन। होइन, तपाईँ एउटा कुरा मैले तपाईँले नम्बरलाई कुरा भन्नु, मैले माओवादीलाई दोष देखाइनँ, तपाईँले आफै दोष देखाइराख्नु भएको छ। तपाईँको के कारण देखाउनु भएको छ मलाई थाहा छैन। मैले यति मात्रै भने कि मैले रुचि देखाएको छैन काङ्ग्रेस भनिरहेको छैन। काङ्ग्रेसले बहुमत नभइकन प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु त मिलेन नि त। पहिलो कुरा त हिजो वाम गठबन्धन चुनाव जितेर आएको थियो, वाम गठबन्धन अगाडि हुँदासम्म हामीले त्यसलाई सम्मानै गरेर विपक्षमा बस्यौँ। तर ओलीले जुन राजनीति नेतृत्व गर्नु त्यो राजनीतिले वाम गठबन्धन पनि रहेन, हिजोको नेकपा एकीकृत भएपछिको नेकपा पनि रहेन, र त्यति मात्रै होइन उहाँको नेकपा एमाले पनि एउटा पनि छैन, दुईवटा पनि भएको छैन। त्यो स्थितिमा भएपछि उहाँको हिजोको जनादेश खण्डित भइसकेको छ। यो जनादेश खण्डित भइसकेको व्यक्ति जसले संविधानलाई नै धरापमा पारेर खोज्यो त्यो मान्छेको विकल्प खोजी गर्नुपर्छ। काङ्ग्रेस त्यसमा प्रष्ट छ, तर सङ्ख्या नपुगिकन ओलीलाई जाऊ भनेर त पठाइन्न नि त, सङ्ख्या चाहियो। त्यसका लागि जनता समाजवादीको निर्णय महत्त्वपूर्ण छ। उहाँहरू जुन बेला काङ्ग्रेस नेतृत्वको सरकार बनाउन तयार हुनुहुन्छ हामी तयार छ, र हाम्रो मान्यता के भन्दाखेरि अबको परिस्थितिलाई व्यवस्थापन गरेर मुलुकलाई अगाडि लिएर जाने काम नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै सम्भव छ। नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउने तयारी केही गरे हो? मैले भने नि तपाईँलाई, खालि त्यहाँ बैठकमा गएर अविश्वासको प्रस्ताव असफल बनाएर ओलीलाई 1 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसक्ने परिस्थिति निर्माण गराउने हाम्रो अभिरुचि होइन। हाम्रो अभिरुचि ओलीको विकल्पमा बहुमतको प्रधानमन्त्री हो। त्यो बहुमतको प्रधानमन्त्री नेपाली काङ्ग्रेस हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता हामीले 3 दलको बैठकमा पनि राख्यौँ। त्यसैले जुन बेला जनता समाजवादी नेपाली काङ्ग्रेस नेतृत्वको सरकारका लागि तयार हुन्छ, प्रष्ट रूपमा बहुमत ओलीको विपक्षमा हुन्छ र त्यही अनुसार राजनीति अगाडि गइहाल्छ। संसदको स्थापना भएको 4औं बैठकमा बल्ल आज संसद त्यसमा पनि प्रधानमन्त्री अनुपस्थित रहनु। दोस्रो कुरो, अब के दल विभाजन सम्बन्धी कुनै ऐन अध्यादेश आयो? तपाईँले धेरै कुरा यसो गरे कसो गर्नुहुन्छ भने मलाई नसोध्नुहोस्। मैले एउटा कुरा तपाईँहरू के मसँग प्रश्न गर्नुहुन्छ, सुहाउने कुरा हो। प्रधानमन्त्री र सरकारले किन बिजनेस दिइरहेको छैन? आज सरकारको मन्त्री परराष्ट्र मन्त्रीले के भन्दै हुन्थ्यो, विधेयक अधिवेशन हो भनेर। विधेयक कतिवटा विधेयक बसिरहेछ पार्लियामेन्टभित्र, त्यो विधेयकलाई उहाँहरूले प्रस्तुत गर्ने होइन, विधेयक हामीले प्रस्तुत गर्ने हो। पार्लियामेन्टलाई बिजनेस नदिने, पार्लियामेन्टलाई बन्धक बनाएर राख्ने यो उहाँहरूले गर्ने स्वाभाविक हो। किनभने केपी शर्मा ओली प्रधानमन्त्री भएको दिनदेखि 2/3 झन्डै उहाँसँग थियो, तर संसदका प्रति उहाँको विश्वास कहिले पनि रहेन। म निर्वाचित हुँ, उहाँ निर्वाचित सत्तावादी बाटो हिँड्नु हो, म निर्वाचित हुँ, त्यसैले संसद मान्नु पर्दैन, अदालत मान्नु पर्दैन, कानुन मान्नु पर्दैन, अख्तियार मान्नु पर्दैन, लोकसेवा आयोग मान्नु पर्दैन, निर्वाचन आयोग मान्नु पर्दैन। त्यति मात्रै होइन, वैज्ञानिक मै हुँ, डाक्टर मै हुँ, इन्जिनियर मै हुँ, मैले जसलाई ठिक भने त्यो ठिक, जसलाई बेठिक भने बेठिक भन्ने ठाउँमा उहाँ बस्नु हो। यस्ता निर्वाचित सत्तावादीलाई विदा गर्ने क्रममा हामीले सुरुदेखि, मैले त झन् यो संसदको गएको 3 वर्ष कार्यकालमा हेर्नु भने मैले बोल्या, तपाईँले अहिले पनि गएर हेर्नु भने मैले यही बाटोमा हिँडिरहेको छु ओली भने। आज संसदको ठुलो बहुमत हो ओली यो बाटोमा गएको हो भन्ने कुरा रेकग्नाइज गर्न तयार भएको छ। तर उनको विकल्प तयार गर्ने कुराका लागि मलाई लाग्छ काङ्ग्रेस बाहेक अर्को विकल्प नेतृत्व दिन सक्छ लाग्दैन मलाई। त्यसैले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि, विकल्पको सरकार बनाउनका लागि पार्टीहरू तयार भएपछि हामी आफ्नो बाटोमा अगाडि बढ्छौँ। त्यसैले यो संसदको बारे तपाईँले मलाई सोध्ने भन्दा बिजनेस नदिएर सरकार बस्ने अनि परराष्ट्र मन्त्रीलाई नैतिक अधिकार छ यो विधेयक अधिवेशन भन्ने। विधेयक कतिवटा विधेयक छ उहाँले हेर्नु भएको छ, कतिवटा विधेयक छ। मैले यहाँलाई सोधेको कि काङ्ग्रेसले आजको प्रधानमन्त्रीको अनुपस्थितिलाई कसरी लिएको छ? मैले यो प्रधानमन्त्रीजीको यो संसदका प्रति कहिले विश्वास रहेन। यो संसदले उहाँलाई जन्म दियो, यो संसद, तर उहाँले यो संसदकै घाँटी निमोट्न थाल्नुभयो नि त। यसकारण कि उहाँको कहिले पनि यो संसदका प्रति विश्वास रहेन। केपी शर्मा ओलीसँग व्यक्तिगत हाम्रो कुनै झगडा फसाद होइन। हाम्रो कच यसकारण हो कि उहाँले दुःख गरेर बनाएको संविधान र जनताप्रतिको उत्तरदायित्व सरकारको कहाँ पालन हुन्छ भन्दाखेरि संसदबाट हुने हो नि त। त्यो संसदमा उहाँको कहिले पनि विश्वास छैन। संसदप्रति उत्तरदायी कहिले रहन तयार हुनु भएन, कहिले संसदको प्रश्नको जवाब दिन तयार हुनु भएन। नेपालको इतिहासमा पहिलो पटक बहालवाला प्रधानमन्त्री चाहिने भन्दा बढी बोलेर रोस्टमबाट बाहिर तल झर्नु पर्यो। पछि सभामुखले
अभिलेखबाट प्रधानमन्त्रीले बोलेको कुरा काट्नु पर्यो मलाई कि प्रधानमन्त्रीले संसदप्रति विश्वास छैन उहाँको भन्ने कुरा त हरेक आफ्नो व्यवहारले प्रमाणित गर्नुभएको छ त्यसैले सरकार उहाँको रहला नरहला त्यो एउटा विषय हो मेरा लागि जुन बाटोमा ओली जानुभएको छ मैले सुरुको दिनदेखि भने आजसम्म त्यो बाटोमा गएको कुरा हरेक दिन थप थप प्रमाण मात्रै जुटिरहेछ त्यो देखेर म खुसी छैन दुःखी छु भने जनताले रोजेर छानेर पठाएको प्रधानमन्त्री जनताको पक्षमा लोकतन्त्रको पक्षमा संविधानको पक्षमा काम गर्नुभयो भए मैले उहाँलाई लगाएको आरोप गलत प्रमाणित भएको म सबभन्दा बढी खुसी हुने थिएँ मलाई दुःख छ मैले लगाएको आरोप अझ हरेक दिन प्रमाणित हुँदैछ